सधैँ जस्तो मैले रोमीको पत्रलाई नै चलाइरहेकोले आज पनि हामी रोमीको पत्रलाई नै हामी हेर्दै जानेछौँ। रोमी 5 अध्याय अब सबजनाले पाइसक्नुभयो होला। रोमी 5 अध्याय अनि हाम्रो निम्ति यहाँ स्क्रिनमा पनि देखाइनेछ। रोमी 5 अध्यायको हामी 12 देखि 21 पदसम्म यो पुरा 5 अध्यायको अन्तिमसम्म हामी हेर्नेछौँ। 12 पददेखि 21 पदसम्म। हुन्छ, पाइसक्नुभयो होला सबैजनाले। यहाँ माफ गर्नु होला, यो खोकी लागिरहेकोले गर्दा। यहाँ यस प्रकारले लेखिएको छ, आदमद्वारा मृत्यु र ख्रिस्टद्वारा जीवन। अनि हामीहरू धेरैजनालाई यो कुरो थाहा छ होला कि हामीले कुन प्रकारले हामीले एउटा अनन्तको जीवनको आशिष पाएका छौँ, अथवा हामीहरू एउटा क्रिस्चियन अथवा ख्रिस्ट प्रभुमा विश्वास गरे यता हामीले कुन प्रकारको एउटा आशिषित जीवन हाम्रो दिनदिनै हाम्रो हरेक अवस्थामा पाइरहेका कुराहरूलाई हामी तुलना गर्न सक्दछौँ। यहाँ चाहिँ यो खण्डमा आइसकेपछि हामीहरूले दुई व्यक्तिको विशेष तुलना गरेको हामी देख्दछौँ, एउटा आदम र अर्को येशू ख्रिस्ट। अनि आदममा चाहिँ हामीहरूले के कुरा भोगेका छौँ अथवा कुन अवस्थाबाट हामी आएका छौँ र येशू ख्रिस्टमा हामीले के पाएका छौँ भन्ने कुरा चाहिँ आज यो खण्डले हामीलाई अझ प्रकाश पार्दछ। यो 12 देखि 21 पदसम्ममा हामीले हेर्छौँ भने आज हामीहरूको कतिजनाको मनमा लागेको प्रश्नको उत्तरहरू पनि यसले दिँदछ। पहिलो कतिजनालाई यो लाग्न सक्दछ कि हामी सबैजनाले ख्रिस्टमा उद्धार मुक्ति पायौँ, अनि ख्रिस्टको बलिदानद्वारा हामीले कसरी उद्धार र मुक्ति पायौँ त? ख्रिस्टले मेरो पापको बदली गरिदिनु भयो, अथवा मैले भोग्नु पर्ने त्यो दण्डलाई चाहिँ उहाँले कसरी बदलनु भयो र त्यो अनुग्रह मैले कसरी पाएँ त भन्ने कुरा चाहिँ, यो विशेष कुरो चाहिँ आज यो 12 पददेखि 21 पदसम्मको यो श्रृङ्खलाले आज हामीलाई स्पष्ट पार्दछ। हामी यो खण्डलाई तुलनात्मक रूपमा हामी हेर्दै जानेछौँ। यसमा विशेष गरी अब आदम र हब्बाको माफ गर्नु होला, आदम र येशू ख्रिस्टको विषयमा भएकोले गर्दा हामी आदमले के गर्यो र येशू ख्रिस्टले के गर्नुभयो, आदमद्वारा हामीले के पायौँ र येशू ख्रिस्टद्वारा हामीले के पायौँ भन्ने विषयलाई हामी हेर्नेछौँ। म तपाईँहरूको निम्ति यसलाई वाचन गरिदिनेछु। 12 पददेखि 21 पद यहाँ यसरी लेखेको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तै अपराध गरेका थिएनन्। ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एउटा मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एउटा मानिसको अर्थात् येशू ख्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी
ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन। वचन पढाइमा परमेश्वरले आशीष दिनुभएको होस्। यस खण्डलाई हामी अझै राम्रोसँगले हेर्छौँ भने यहाँ विशेष गरी एक भनेर एक व्यक्तिलाई धेरै कुरो यहाँ जनाइरहेको देख्दछौँ। एक व्यक्ति आदम, एक व्यक्ति येशू ख्रीष्ट। एक व्यक्ति आदमद्वारा पापको सुरुवात भयो अथवा पाप आउनु लाग्यो भने एक व्यक्ति येशू ख्रीष्टद्वारा हामीहरूले निर्दोषीकरण भएका कुराहरू यस खण्डमा हामी देख्न सक्दछौँ। त्यसै गरिकन अनि यहाँ एउटा विशेष एउटा अर्को पनि शब्द छ, त्यसलाई जुन हामीले धेरै ध्यान दिनुपर्ने कुरो चाहिँ झन बढी गरी प्रशस्त भन्ने अथवा धेरै गरी हामीले आशिष पाएका कुराहरू, जुन कुरा आदममा हामीले गुमायौँ त्यही कुरालाई चाहिँ हामीले के छ येशू ख्रीष्टमा झन बढी गरी पायौँ भन्ने कुरालाई पनि यो खण्डले भन्दछ। साथै अर्को हामीले विशेष गरी याद गर्नुपर्ने कुरा, यो वचनको खण्डमा तपाईँले याद गर्नुहोस् कि यहाँ दुईटा राज्यको विषयमा कुरो गरेको छ। एउटा हो मृत्युको राज्य जसमा हामीहरू सबै मर्नेछौँ भने अथवा मृत्यु हामीले पाउनेछौँ भने, अर्को चाहिँ अनन्त जीवनको राज्य जुन चाहिँ ख्रीष्टद्वारा आज हामीहरूले पाउने कुरा है। यी कुराहरू चाहिँ तपाईँले विशेष गरी आजको यो वचन खण्डमा हेर्नुहुनेछ। हामी यो अलिकति खण्ड गर्दै हामी हेर्दै जानेछौँ। सुरुमा हामी 12 देखि 14 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी भनेको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यो खण्डलाई मात्र हामी हेर्छौँ भने यहाँ विशेष गरी पापको सुरुवात कसरी भयो त। आज हामीहरू पनि एउटा पापको लेखी होइन, हामीले एउटा दुःख भोग्नु पर्ने कुरोहरू होइन, मृत्यु चाख्नै पर्ने कुराहरू, यी कुराहरू भइरहेको छ। यसको सुरुवात कसरी भयो त भन्ने कुरोलाई चाहिँ यहाँ भनेको छ। एउटा मानिसद्वारा संसारमा पाप आयो। यो पाप चाहिँ यो एउटा मानिस भनेर आदमलाई यहाँ सुरुवातले तोकिएको छ। किनभने हामी उत्पत्तिको सुरुवातको पुस्तकदेखि नै हामी हेर्दै जान्छौँ भने यहाँ मानव अथवा आदमको पतन भएको कुरोहरू हामी देख्दछौँ। किनभने उसलाई जुन चाहिँ आज्ञा दिएको थियो उसले चाहिँ के छ त्यसमा उसले एउटा अपराध गरेको छ है। एउटा मानिसले चाहिँ एउटा गल्तीको कारणले गर्दा संसारमा नै एउटा ऊद्वारा नै मानवको सुरुवात भएको कारणले अब उपरान्त सबै मानिसहरूमा यो पापले बास गरेको छ र त्यही अनुसारले चाहिँ पापबाट चाहिँ के आउँदछ, मृत्यु आउँदछ। हामीले यसो विचार गर्छौँ भने यो आदमको होइन जीवनमा यसो हेर्नुहोस्, आदमले सुरुमा उसलाई के गरेको थियो, उसलाई एउटा मात्र आज्ञा दिएको थियो कि सबै कुरो खाऊ चलाऊ, सबै कुरो उपभोग गर, तर एउटा मात्र आज्ञा दिएको थियो, त्यो चाहिँ के हो, यो बगैँचामा भएको एउटा फल चाहिँ नखानु। त्यति एउटा मात्र आज्ञामा उसले के गर्यो, एउटा आज्ञा उल्लङ्घन भएको छ र यो आज्ञाको उल्लङ्घनद्वारा के भयो, ऊ पापमा परेको छ, परमेश्वरप्रतिको एउटा अनाज्ञाकारिता। अनि त्यसपछि चाहिँ के छ, मृत्युले सुरुवात गरेको छ। अझ हामीले यसलाई राम्रोसँगले हेर्छौँ भने तपाईँहरूले यो उत्पत्ति 5 अध्यायमा हेर्नुभयो भने यहाँ चाहिँ के छ, आदमको वंशावली दिएको छ। आदमको वंशावलीमा एक व्यक्ति बाहेक सबै व्यक्तिको कुरोमा चाहिँ के भनेछ, अनि तिनी मरे भनेर उसको चाहिँ के छ, मृत्यु हुँदै गएको कुरोहरू आउँदछ। भन्नुको मतलब चाहिँ पापको सुरुवात पश्चात यहाँ मानिसमा चाहिँ मृत्यु आएको कुरोहरू छ। अनि त्यसपछि यहाँ के भन्दछ नि, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। अब यो कुरो चाहिँ हामीले कसरी विचार गर्नुपर्छ भन्दाखेरि हामीले कतिचोटि भन्न सक्छौँ होला कि होइन यो त आदमले पाप गरेको हो, आदमले पाप गरेपछि हामीमा कसरी चाहिँ पाप फैलियो त, होइन यो त मैले पाप गरेँ हो र, म अदनको बगैँचामा मलाई राखे हो र भन्छ होला होइन। तर एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने, आदमद्वारा चाहिँ एउटा मानवको सुरुवात गरिएको थियो। अनि ऊबाट नै अब हामीहरूले बिस्तारै हामी कसको बाजे, कसको छोरा, कसको नाति गर्दै जान्छौँ भने अन्ततः हामी आदमसम्म पुग्छौँ होइन। त्यही भएर चाहिँ कहीँ न कहीँ पापको एउटा बीज रोपण भएको छ, एउटा बिउ रोपिएको छ र यो चाहिँ अहिलेसम्म हरेक पुस्तासम्म फैलिरहेको छ। तर यसको एउटा मात्र रोकिने ठाउँ छ, त्यो चाहिँ येशू ख्रीष्टमा। मानिसमा चाहिँ पाप फैलिन रहेको छ। अहिले पनि हामी कतिचोटि हेर्छौँ होइन, यो मानिसहरू यो जन्मिँदैखेरि कसरी पापी हुन्छ, हामीलाई कसैले सिकाउँछ
रिसाउनलाई? हामी सानैदेखि नै हामीलाई कसैले पनि सिकाएको हुँदैन रिसाउनलाई, ढाँट्नलाई, होइन, कतिचोटि चोर्नलाई, कतिचोटि हुन्छ नि ईर्ष्या गर्नलाई। यो चाहिँ के भयो? भित्र नै एउटा बसालिएको कुरो जस्तो भएको छ है। यो पापले चाहिँ हाम्रो जीवनमा नै बिउ रोपेको छ र यो बिस्तारै बिस्तारै मानिसहरूमा फैलिरहेको हुन्छ। हरेक पुस्तामा, हरेक सानो नानीहरूदेखि, होइन, हरेक आउने युगहरूसम्म पनि त्यो फैलिएको हुन्छ। तर यसको एउटै मात्र रोकथाम छ, त्यो चाहिँ येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टमा। 13 पदले भन्दछ, व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्म मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तै अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। अब यो 13 र 14लाई हामी हेर्छौँ भने यहाँ व्यवस्था दिन अघि पनि संसारमा पाप भएको कुरो भनिएको छ र तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि व्यवस्था आउनुभन्दा अगाडि नै, हुन त यो चाहिँ मोसा पछि मात्र व्यवस्था आएको हो, किनभने परमेश्वरले मोसालाई व्यवस्था दिनुभएको हो, होइन, आदमलाई व्यवस्था दिनुभएको होइन। त्यही भएर आदमदेखि मोसासम्मको समयमा त्यहाँ व्यवस्था थिएन, तर पनि त्यहाँ पाप थियो है। र यो पापको कारणले गर्दा त्यहाँ मृत्यु पनि थियो, किनभने मैले अघि नै पनि भने वंशावलीलाई हेर्ने हो भने त्यहाँ मृत्यु भइरहेका कुराहरू अथवा मानिसले जान अजान पाप गरिरहेका कुराहरू पनि त्यहाँ देख्न सकिन्दछ है। हामीहरूले पनि यसो विचार गर्नुहोस्, कतिपटक हामीले थाहा नपाइकन हामीले एउटा केही कुरो गल्तीहरू गरिरहेका हुन्छौँ। तर अब कुरो चाहिँ यहाँ के भनेको छ, व्यवस्था आइसके पश्चात, होइन, व्यवस्था आइसके पश्चात चाहिँ के भयो? पाप देखिन थाल्यो, अथवा जहाँ व्यवस्था हुँदैन त्यहाँ चाहिँ पापको लेखा पनि हुँदैन। भन्नुको मतलब व्यवस्थाले चाहिँ साँच्चीकै पापलाई देखाउने भन्दा पनि पापलाई पहिचान गराउने काम गर्दछ। यो कुरोले चाहिँ गर्दा चाहिँ हामीले गलत गरेका रहेछौँ। अनि यसको साधारण उदाहरणको लागि अहिलेलाई हामीले प्रायः जसो प्रयोग गर्ने यो ट्राफिक नियमहरू, होइन, ट्राफिक नियमहरू नहुँदाखेरि जताबाट बाटो काट्दा पनि हुन्छ, होइन, जहीँ मन लाग्यो हस्पिटलको अगाडि पनि प्या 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 हर्न बजाउनु पनि हुन्छ। तर अहिले नियमले के बनाएको छ? हर्न बजाउन पाइँदैन, होइन, जता मन लाग्यो त्यता हर्न बजाउन पाइँदैन, जहीँ मन लाग्यो त्यहीँ बाटो काट्न पाइँदैन। भनेपछि हामी पहिले कस्तो थियौँ? नियम थिएन, अनि हामीलाई जहाँ मन लाग्यो त्यहीँबाट बाटो काट्यो, बिचै रोडमा पनि गाडी ठडाएर राख्यो भने पनि केही थिएन, नियम छैन, होइन। तर अहिले नियम बनिसकेपछि के भयो? यो चाहिँ काम हामीले गल्ती गरेको रहेछ, यो चाहिँ ठिक होइन रहेछ भन्ने कुरो चाहिँ देखाएको छ। त्यसै गरिकन व्यवस्थाले आइसकेपछि मैले गरेको यो काम चाहिँ गलत रहेछ, होइन, परमेश्वरको विरुद्धमा चाहिँ मैले यो गरेको रहेछु भन्नेको तरिकाले पाप देखाइएको छ। तर जहाँ व्यवस्था नै छँदै छैन त्यहाँ केही छ त? केही मतलबै छैन। जसलाई जे गर्न मन लाग्यो त्यही गर्न मन लाग्छ। अमेरिकाको एउटा ठाउँ रहेछ, स्ल्याब सिटी भन्छ त्यसलाई, SLABCITY। अनि त्यसलाई चाहिँ के भन्दो रहेछ भने त्यो ठाउँलाई, स्ल्याब सिटीलाई ललेस ठाउँ, होइन, एउटा फ्रिडम, जसलाई जे गर्न मन लाग्छ त्यही नै गर्न पाउने ठाउँ। अनि धेरैजना मान्छे, यो चाहिँ इस्टमा रहेछ, अनि इस्टको सबैभन्दा छेउमा भएको कारण यो स्ल्याब सिटी, त्यहाँ छिरिसकेपछि तपाईँलाई जे गर्न मन लाग्छ त्यो गर्न पाउनुहुन्छ। कसैले चित्र बनाएको छ त्यो उजाड भूमिमा, होइन, कसैले गल्फ कोर्स बनाएको छ, कसैले घर बस्ने पनि आफ्नो तरिका छ। त्यहाँ कुनै नियम कानुन छैन, होइन, उनीहरूको भनाइले है। धेरै मान्छेले के भन्छ, यो चाहिँ ललेस, यहाँ एकदमै स्वतन्त्र छ, मान्छेलाई जे गर्न मन लाग्छ, जे खान मन लाग्छ, जसो गर्न मन लाग्छ। अनि उनीहरूले के भन्छ, हामी त यहाँ केही अल्छी लाग्यो भने आगो लाउँदै बस्छौँ भन्छ, होइन। त्यो युट्युबहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। उनीहरूले के भन्छ, हामी त अल्छी लाग्यो भने सामानहरू जम्मा गर्छौँ अनि मजाले आगो लाउँदै बस्छौँ, यहाँ त हामीलाई रोक्ने नि कोही छैन, पुलिसहरू छँदै छैन, ललेस ठाउँ। अनि त्यही इन्टरभ्यूको दौरानै त्यहाँ मान्छेलाई सोध्दै जाँदाखेरि त्यसो भए त यो एकदमै के भन्छ, नियम कानुनै नभएको ठाउँ भएपछि त यहाँ त गाह्रो हुन्छ होला नि बस्नलाई, किनभने एउटाले व्यक्तिले सोध्यो। अनि मेरो पनि दिमागमा आएर थियो, नियमै नभएपछि यिनीहरू कसरी बस्छ होला त, यिनीहरू त जङ्गली मानिस जस्तो भइहाल्यो नि, नियम कानुन केही छैन भन्दै जाँदाखेरि उनीहरूले त्यहाँ त्यो ठाउँलाई नियम कानुन नभएको ठाउँ भने तापनि उनीहरूको भित्री नियम चाहिँ रहेछ है। हामी चाहिँ यसरी बस्नुपर्छ,
हामी यसरी मेलमिलापमा बस्नु पर्दो भन्ने चाहिँ रहेछ। खालि नियम कानुन नभएको भने चाहिँ सरकारको नियम कानुन चाहिँ छैन रहेछ। जस भन्नु खोजेको कुरो चाहिँ व्यवस्था नभएको ठाउँमा पापको लेखा पनि केही पनि थिएन, किनभने जे गरे पनि ठिकै छ जस्तो देखिएको छ है। तर विशेष कुरो हामीले याद गर्नुपर्ने कुरो चाहिँ पाप अहिले पनि त्यहाँ छँदैछ। पापले हामीलाई छोडेको छैन, पाप त्यही नै छ। यद्यपि व्यवस्थाले त्यो देखाओस्, व्यवस्था होस् अथवा नहोस्, आदमले गरेको पापको कारणले त्यो पाप फैलिँदै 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 आइ नै रहेको छ। यहाँ 14 पदले भन्दछ, आदमदेखि लिएर मोसासम्म मानिसहरूलाई माथि मृत्युले राज्य गरेको छ है। भन्नुको मतलब यो एउटा राज्यको कुरो, मैले अघि नै भने मृत्युको राज्यको कुरो छ। यहाँ मृत्युले सबैतिर छाइरहेको छ है। अनि तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, होइन, अनाज्ञाकारिता गरेका कुरोहरूमा पनि जसले नगरे तापनि ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप भएका व्यक्तिमाथि पनि। अनि कतिजनाले यो चाहिँ येशू ख्रिस्टको कुरोहरू गर्दछ, सायद यो आउनु हुने चाहिँ प्रतिरूप दोस्रो व्यक्ति होइन, अथवा दोस्रो मानव जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँको विषयमा भन्दछ। उहाँले पनि के भयो, मृत्यु भोग्नु भयो। तर त्यहाँमा मात्र त्यो कुरो सीमित भएन है। येशू ख्रिस्टले चाहिँ मृत्युमाथि पनि विजय पाउनु भयो। एकछिनलाई चाहिँ के भयो, मरेको जस्तो भइदिनु भयो, तर उहाँले मुक्ति र उद्धार दिने कुरोलाई उहाँले निरन्तरता दिनुभयो। उहाँले मृत्युमाथि विजय गरिसक्नु भएको कारणले गर्दा मात्र आज हामीहरू त्यो अधिकारका कुरोहरू गर्न सक्छौँ, त्यो आशिषका कुरोहरू हामी गर्न सक्छौँ। अब कुरो चाहिँ पापको अथवा मृत्युको राज्य यहाँ छाइरहेको छ। अब हामी तल हेर्छौँ भने 15 देखि तलको खण्डहरूमा यस प्रकार भनेको छ, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एउटा मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एउटा मानिसको अर्थात् येशू ख्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तो होइन, किनकि एउटा अपराधीको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकता सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। अब यहाँ सित्तैको वरदानको कुरोहरू आएको छ। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन भन्नुको मतलब सित्तैको वरदान चाहिँ येशू ख्रिस्टमा हामीले विश्वास गरे पश्चात पाउने यो सित्तैको वरदानको कुरो गरिएको छ। यो सित्तैको वरदान के हो त? यो सित्तैको वरदान चाहिँ हामीले येशू ख्रिस्टसँग पाउने अनन्त जीवनको कुरोहरू हो। तर यहाँ अर्को कुरो छ, अपराधको कुरो। त्यसो यो अपराध चाहिँ के हो त? यो अपराध चाहिँ आदमले गरेको अपराध हो, जुन चाहिँ उनले अदनको बगैँचामा गरेका थिए, जुन चाहिँ परमेश्वरको आज्ञाको विपरीत गएको कारणले भएको थियो। येशू ख्रिस्टले परमेश्वरको आज्ञालाई आज्ञाकारिता रूपमा अगाडि आउनुभयो, तर आदमले चाहिँ त्यसको उल्लङ्घन गरेको कारणले त्यसमा चाहिँ अपराध ठहरिएको छ। यो दुईटामा समानता छैन, यो बिल्कुलै विपरीत कुरो हो। एउटाले मृत्युको कुरो ल्याएको छ भने एउटाले जीवनको कुरो ल्याउँदछ। त्यही एउटा मानिसको अपराधले गर्दा परमेश्वरको अनुग्रह आएको कुरोहरू अबदेखि यहाँ भनिएको छ। अझ बढी गरेर धेरैको निम्ति प्रशस्त भएको कुरो होइन। एकजना व्यक्तिले को अपराधले गर्दा मानिसहरूमा मृत्यु छायो भने एकजनाको आज्ञाकारिताले धेरै व्यक्तिहरूले प्रशस्त मात्रामा अनुग्रह पाएका कुरोहरू छ। अब यो अनुग्रह चाहिँ के त यो नयाँ करारमा मात्र थियो कि भन्ने कुरो गर्छ। कतिले के भन्छ नि, येशू ख्रिस्टले मात्र अनुग्रह देखाउनु भयो, येशू ख्रिस्टमा मात्र अनुग्रह छ भन्ने कुरो छ। तर यसो विचार गर्ने हो भने यो अनुग्रह चाहिँ पुरानो नियमदेखि नै देखि नै आएको छ। जब आदमले त्यहाँ अपराध गरेको छ, परमेश्वरले अनुग्रह देखाउनु भयो, त्यहीँको त्यहीँ उसलाई मार्नु भएन, तर पछि उसले
बाहिर निकालेर पनि त्यहाँ अनुग्रह देखाउनु भएको छ। मानव जातिको सुरुवात भएको छ, परमेश्वरले अनुग्रह त्यहाँ पनि देखाउनु भएको छ होइन। नुहाको समयमा पनि त्यहाँ अनुग्रह देखाइएको छ। त्यसपछि इजरायलीहरूलाई पनि अनुग्रह देखाएको छ। मोसाको समयको कुरोहरू होइन, अब्राहमका कुरोहरूमा पनि हरेक अवस्थामा चाहिँ परमेश्वरको अनुग्रह त्यहाँ देखिने रहेको छ। अब कुरो एउटा मात्र छ कि यो अनुग्रहलाई हामी येशू ख्रीष्टमा निरन्तरता दिइरहेका छौँ कि छैनौँ त? अनुग्रह त छ, हामीले आशिष पनि त्यही अनुसारले पाइरहेका छौँ, अझ प्रशस्त मात्रामा। किनभने येशू ख्रीष्टले मृत्युलाई जित्नु मात्र भएन, त्यसपछिको अनन्तको जीवन पनि दिनुभएको छ। यदि आदमको मात्र कुरोलाई फर्काउनु भएको भए मृत्युलाई मात्र जिते मात्र पुग्थ्यो। तर उहाँको अनुग्रह र आशिषको कुरो अझ धेरै प्रशस्त मात्राको कुरो के छ भन्दाखेरि हामीहरूले मृत्यु पश्चात अब अनन्तको जीवन पाउँछौँ र हामी सबै विश्वासी यही प्रशस्तताको आशिषको निम्ति अगाडि बढी पनि रहेका छौँ। 16 पदले भन्दछ, सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। अब यहाँ अघि नै मैले भनेको जस्तै कुरो, यो आदमकै गल्तीको कारणले गर्दा सबै मानव जातिमा किन पाप आउनु पर्यो? यो चाहिँ भएन। कतिले चाहिँ यो चाहिँ एकदमै अन्याय भयो, आदमलाई मात्र दोषी ठहरायो भन्छ होइन। तर यसो विचार गर्नुहोस्, एउटै व्यक्तिले चाहिँ के गरेको छ? सबै मानव जातिलाई प्रतिनिधित्व गरेको छ। त्यसरी नै येशू ख्रीष्टमा पनि हामीहरू सबै विश्वासी अथवा ख्रीष्टमा विश्वास गर्ने त्यो अनन्त जीवन पाएका व्यक्तिहरूले ख्रीष्टले प्रतिनिधित्व गरिदिनु भएको छ। अनि अब यहाँ कुरो चाहिँ के त त्यसो बेला ठिकै छ, एक एकजना व्यक्तिलाई अब न्याय गरौँ नि त भन्ने भएको भए पनि नतिजा चाहिँ एउटै हुन्थ्यो, किनभने सबै व्यक्तिमा त्यो पाप छ। हामीले भन्छौँ होला होइन ममा कहाँ पाप छ, ल देखाउ त भनेर कतिले घमण्ड गर्छ। म बिहानै उठ्छु, प्रार्थना गर्छु, यो गर्छु, त्यो गर्छु होइन। अनि उसलाई खुसीको सोध्नु छ, लोभ गर्नुहुन्छ कि हुन्न, ईर्ष्या गर्नुहुन्छ कि हुन्न, झुट बोल्नुहुन्छ कि हुन्न भने अलिअलि झुट त चल्छ भन्छ होइन। हामीले के भन्छ, अलिअलि झुट त बोल्दा केही फरक पर्दैन, कसैलाई राम्रो हुन्छ भने झुट बोल्दा नि राम्रै हो भन्छौँ है। यहाँ सानो कुरो पनि पापको रूपमा गनिन्दछ। हामीले विचार गर्नुपर्ने कुरो चाहिँ एक एक व्यक्तिलाई न्याय गरेको भए तापनि परमेश्वरले ल ठिक छ म आदमलाई मात्र न्याय गर्दिनँ, ल सबै एक एक व्यक्तिलाई न्याय गर्छु नि भनेको भए पनि नतिजा अन्ततः त्यही नै हुन्थ्यो। त्यही भएर चाहिँ यहाँ के गरेको छ, आदमकै शीर्षक माने अथवा आदमलाई नै प्रतिनिधित्व गराएर सबै कुरो भएको छ है। सबै व्यक्तिले चाहिँ आदममा नै पाप गरेको रूपमा ल्याएको छ। यो एउटा असल कुरो पनि हो, किनभने त्यही अनुसारमा ख्रीष्टमा आज हामीहरूले त्यो सित्तैको वरदान पाएका पनि छौँ। एकजनाको बलिदानद्वारा, एकजनाले क्रुसमा आफूलाई बलिदान गरेपछि हामीले के गरे पायौँ? अनन्तको जीवन पाएका छौँ उहाँको एकजनाको मात्र बलिदानद्वारा। अनि हामीलाई पनि कति सजिलो छ, ख्रीष्टमा विश्वास गरेद्वारा आज हामीले त्यो अनन्त जीवन पाउँछौँ। एक व्यक्तिमा त्यो कुरो छ। हामीलाई सित्तैको वरदानले निर्दोषीकरण गरेको छ। हामीहरूले ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा आज हाम्रो अपराधहरू क्षमा भएका छ। अब हामीले म त्यही अपराधमा बाँधिएको छु, ममा अहिले पनि त्यो कुरोहरू छ, मेरा गलत कुराहरू छन्, त्यो भन्ने अवस्था छैन। हामीहरू के छ? परमेश्वरमा निर्दोष भएका छौँ। अब हामी यसरी परमेश्वरको अगाडि उभिएका छौँ कि हामीमा कुनै पनि पाप छैन। तर पनि चुनौती चाहिँ यो निर्दोषीकरणको जीवनलाई अथवा एउटा निर्दोष जीवनलाई हामीले निरन्तरता दिइ नै राख्नुपर्छ। हामीहरू 2 कोरिन्थी 5:17 भनेअनुसार ख्रीष्टमा हामी नयाँ सृष्टि भएका छौँ। पुरानो सृष्टिको कुरो गर्छौँ भने त्यहाँ पाप छाएको छ, मृत्युले राज्य गरेको छ। तर अब ख्रीष्टमा एउटा हामी नयाँ सृष्टि भएको कारणले गर्दा हामी चाहिँ एउटा नयाँ जीवन जिउनुपर्छ। ख्रीष्टमा विश्वासको जीवन, ख्रीष्टमा पवित्रताको जीवन, ख्रीष्टमा एउटा निर्दोषपनाको जीवन,
ताकि जहिले पनि हामी परमेश्वरको अगाडि उभिन्छौँ भने एउटा निर्दोष जीवन, पाप रहित जीवन, ममा कुनै पाप नभएको छ र, किनभने उहाँले मेरो पापलाई, हाम्रो पापलाई क्षमा गर्नुभएको छ, हैन? यहाँ 17 पददेखि यसो भन्छ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूलाई एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। अब मृत्युको राज्य एक ठाउँमा थियो भने, आदमबाट भएको मृत्युको राज्य एक ठाउँमा थियो भने ख्रीष्टद्वारा पाइने अनन्त जीवनको राज्य अर्को ठाउँमा छ। अब हामी कुन राज्यमा हिँडिरहेका छौँ? चुनौती आज हामी सबै विश्वासीलाई एउटै चुनौती छ, किनभने संसारमा अहिले पनि धेरैजना मानिसहरू आदमको राज्यमा, त्यो मृत्युको राज्यमा हिँडिरहेको छ। हामी ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू अनन्त जीवनको राज्यमा ख्रीष्टसँग हिँडिरहेका छौँ, अनि यो दुईटा सँगसँगै गइरहेको छ र हामीले देखिरहेका छौँ कि हाम्रा धेरै मानिसहरू मृत्युको राज्यमा हिँडिरहेका छ, उनीहरूलाई थाहा छैन। अब हामी विश्वासीहरूले गर्नुपर्ने चुनौतीको कार्य यहाँ छ कि हामीले ती व्यक्तिहरूलाई पनि अनन्त जीवनको राज्यमा डोर्याउनु पर्दछ। कति मानिसलाई थाहा नै हुँदैन, उसलाई लाग्दछ कि म एकदमै ठिक बाटोमा हिँडेको छु, तर ऊ गलत बाटोमा हिँडिरहेको छ। कतिपल्ट हुन्छ नि, हामीलाई यसो लाग्दछ कि होइन यो बाटोले मलाई थापाथली नै पुर्याउँछ भनेर हिँडिरहेको हुन्छ, तर हामी चाहिँ झुक्किएर कतातिर गइरहेछौँ? भैँसेपाटीको बाटोतिर गइरहेको हुन्छ। अनि गएको छ थापाथली आउँदैन, पुल त कट्यो भरे त नखुको पुल रहेछ, बागमतीको पुल भनेको त, होइन? कतिचोटि हामीले बाटो बिराइरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन हामी कुन दिशातिर गइरहेका छौँ। अब जसलाई थाहा छ, जसलाई यो बाटो थाहा छ, त्यो बाटो थाहा हुनेले अर्को व्यक्तिलाई बाटो देखाउनु पर्दछ। आज हामी यहाँ बसेका सबैजनालाई चुनौती यही हो कि हामीले यो मृत्युको राज्यमा हराइरहेका हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा परिवारका व्यक्तिहरू, हाम्रा छर छिमेकीहरू सबैजनालाई एउटा सही बाटो, एउटा अनन्त जीवनको राज्यको बाटोमा डोर्याउनु पर्दछ। आज हाम्रो चुनौती यो हो। यो सित्तैको वरदान हो, हामीले पैसा तिर्नु पनि पर्दैन, है? अब यसो तपाईँलाई यही भन्दा एउटा भनिहाल्नु मन लाग्यो, यो कार्तिक 5 गते आइतबार हाम्रो यहाँ सुसमाचार कार्यक्रम हुँदैछ। तपाईँहरूलाई एउटा आफ्नो साथीहरूलाई मृत्युको बाटोबाट जीवनको बाटोमा ल्याउने एउटा मौका यो पनि हो, है? कार्तिक 5 गते हाम्रो यसै मण्डली भवनमा एउटा सुसमाचार कार्यक्रम हुँदैछ। हजुरहरूले आफ्नो साथीभाइहरूलाई निमन्त्रणा दिन सक्नुहुन्छ। यो सित्तैको वरदानलाई आज हामीले उपयोग गर्नुपर्दछ, किनभने मृत्युको बाटोभन्दा धेरै धेरै असल चाहिँ अनन्त जीवनको बाटो हो, जहाँ चाहिँ हामीहरू पनि हिँड्दछौँ। हामीहरू विश्वासीहरू पनि हामी मर्छौँ, नमर्ने होइन। यो मतलब यो होइन कि होइन हामी अनन्त जीवन पायो भने हामी मर्दै नमर्ने होइन। यो चाहिँ हाम्रो शारीरिक जीवन चाहिँ मर्दछ। यो हाड छाला मासु मर्दछ। स्वर्गको राज्य यो हाड छाला मासु मात्र होइन, यो त आनन्द, शान्ति, परमेश्वरको पवित्र आत्माको सङ्गति मुख्य कुरो हो। यो मासुहरू चाहिँ के छ, यो यही संसारमा हामी छोडेर जान्छौँ, हामी शारीरिक मृत्यु हामी भोग्छौँ, तर हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक यात्रा त्यस पश्चात अझ बेसी सुरु हुन्छ। त्यही भएर अब हामी सबैजना यो आत्मिक जीवनको यात्राको निम्ति तयार भइरहेका छौँ कि छैनौँ त, होइन? हामीहरूले विचार गर्नुपर्ने, म मेरो आत्मिक यात्राको निम्ति कतिको तयार छु र साथै मैले अरूलाई पनि कतिको डोर्याइरहेको छु। 18 पददेखि 19 पदसम्म यहाँ यसरी भनेको छ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइने छ। यहाँ एउटा यस्तो काम गरिएको छ जसद्वारा चाहिँ परमेश्वरको न्याय दुई व्यक्तिमा आएको छ, अथवा दुई व्यक्तिले त्यो अनुसारको जीवन पाएको छ। पहिलो काम,
आदमको अनाज्ञाकारिता अथवा आदमको अपराध। दोस्रो ख्रिस्टको आज्ञाकारिता जसले चाहिँ जीवन ल्याएको छ। यो दुईटा कुरोलाई हामी तुलना गर्छौँ भने हाम्रो अनाज्ञाकारिताले हाम्रो जीवनमा के आउँदो रहेछ भने हामी सिधै हेर्न सक्दछौँ। के त ख्रिस्टको आज्ञाकारिताले गर्दा हामीले जीवन पाइरहेका छौँ भने अब हामी यो आज्ञाकारितालाई के गर्ने त? आदमको अनाज्ञाकारिता पनि यही नै राखेको छ हामीलाई हेर्नको निम्ति कि हो आदमले यहाँ अनाज्ञाकारी गरेको छ र धेरै व्यक्तिहरू यो पापको दण्डको भागीदार बन्नु परेको छ। यद्यपि हामी भन्छौँ होइन मैले त त्यहाँ गरेकै थिएन, म अदनको बगैँचामा छँदै थिइनँ, म भएको भए म आदमलाई सम्झाउँथे तिमी नखाऊ है नखाऊ भनेर, होइन? तर हामीले यो अब यो भन्ने मौका छैन। हामीले त्यो अधिकार गुमाइसकेका छौँ। हामीले पनि त्यो आदमसँगै त्यो पापको भागीदार हुनु पर्दछ। तर हामीलाई एउटा मौका दिएको छ। अघि नै हाम्रो एल्डर चक्रलाल अङ्कलले पनि भन्नुभयो कसरी उहाँ मण्डली आउनुभयो, होइन? कसरी ख्रिस्ट पायौँ। हामी धेरैजनाको आफ्नो कथा छ, मैले कुन तरिकाले ख्रिस्ट पाएँ, होइन? मेरो छिमेकीबाट मैले ख्रिस्ट पाएँ, कतिजनाले त्यो मिसन हस्पिटलहरूमा ख्रिस्ट पाउनुभयो, कतिजना छर छिमेकले ख्रिस्ट पाए, कतिजना हामी बिरामी भएर चङ्गाई पाएर ख्रिस्ट पायौँ। हाम्रो आफ्नै कथा छ। तर मुख्य कुरो चाहिँ जस्तै भए पनि हामीले ख्रिस्टको स्वागतलाई उहाँले ढोका खोलिदिनु हुँदाखेरि हाम्रो आज्ञाकारितामा हामीले यो कुरोलाई स्वीकार गरेका छौँ। हो म ख्रिस्टलाई मेरो हृदयदेखि साँचो परमेश्वर हुनुहुन्छ भनेर हामीले भनेका छौँ। यो हाम्रो आज्ञाकारिता हो। ख्रिस्टको निमन्त्रणालाई स्वीकार गर्नु हाम्रो ठुलो आज्ञाकारिता हो। र यो आज्ञाकारिताद्वारा हामीले ख्रिस्टमा एउटा आशिष, एउटा धेरै ठुलो आशिष चाहिँ अनन्त जीवन र अनन्त जीवनको परमेश्वरको राज्य पाएका छौँ। तर त्यही अर्को तुलना गर्ने भने आदमलाई हामी यहाँ हेर्न सक्दछौँ। आदमलाई जसलाई एउटा सानो कार्य दिएको थियो, यो चाहिँ नखानु, होइन? कुनै चिज पनि नखानु। तर मान्छेले जहाँ अगाडि नराखिदिन्छ अरे त्यो धेरै खानु मन लाग्छ अरे, होइन? त्यो भएकोले गर्दा हामीलाई जे पनि नगर्नु भन्ने कुरो हुन्छ नि, मान्छेले हुन्छ नि उ त्यहाँ माथि छतमा राखेर तल हेर्नु हुँदैन है भन्यो भने सबैले तल हेर्छ, होइन? जे गर्नु हुँदैन भन्छ मानवको। अब त्यही हो, एउटा के भन्छ नि उत्सुकता, होइन? नगर है, यो बक्साभित्र सामान छ, यसलाई हेर्नु हुँदैन है भनेर भन्यो भने मान्छेले हेर्न नसक्ने पाल पाएर भए पनि हेर्छ यसो गरेर, होइन? जे नगर्नु भन्छ त्यो गरेछ। त्यही तरिकाले एक हिसाबले भनौँ आदमलाई पनि नगर भनेको कुरो अथवा नखानु भनेको कुरो उसले खाएको कारणले गर्दा एउटा अनाज्ञाकारिता, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा यहाँ एउटा पापको सुरुवात भएको छ। र यो पापको नतिजा, होइन? हामीले रोमीकै 6:23 हेर्छौँ भने मृत्यु, पापको ज्याला के हो? मृत्यु। र सबैजनाले पाप गरेका कारणले गर्दा, मानिसहरूले पाप गरेका कारणले गर्दा मानिसहरूमा एउटै मात्र भय थियो, मृत्युको भय। मृत्युले सबैलाई समातिरहेको थियो, जक्डिरहेको थियो। तर आज ख्रिस्टमा विश्वास गर्नेहरू मृत्युको भयमा हिँड्नु परेको छैन, किनभने हामीलाई थाहा छ हाम्रो जीवनको स्रोत, हाम्रो जीवनको पानी को हुनुहुन्छ? येशू ख्रिस्ट। अब हामीलाई खालि एउटै मात्र कुरो भनिएको छ कि तपाईँ दोस्रो जीवन अथवा ख्रिस्टमा, होइन? हामी अर्को जीवन जिउन तयार छौँ कि छैनौँ, होइन? हामी ख्रिस्टमा अब एउटा विश्वासको जीवन, एउटा आज्ञाकारिताको जीवन लिएर हामी कतिको अगाडि बढ्ने त? हामीहरूलाई यहाँ प्रश्न पारिएको छ, है? किनभने यो खण्ड चाहिँ एकदमै तुलनात्मक खण्ड हो। यहाँ आदम छ, यहाँ ख्रिस्ट छ। यहाँ आदमको काम छ, यहाँ ख्रिस्टको काम छ। यहाँ आदमले गरेको कामको नतिजा छ, यहाँ ख्रिस्टले गरेको कामको नतिजा छ। एकदमै प्रष्ट साथमा राखिदिएको छ। अब एउटा मात्र कुरो कि हामी कुन चाहिँ कुरोलाई चुन्ने त? हामी कुन चाहिँ जीवनलाई लिएर अगाडि बढ्ने? एकदमै साधारण कुरो। अन्ततः म 20देखि 21 पदलाई यहाँ हेर्नेछु। यहाँ यसरी भनेको छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसै गरी येशू ख्रिस्टद्वारा
येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। व्यवस्था आएको छ र अपराधको वृद्धि भएको छ। व्यवस्थाले नै अपराधलाई वृद्धि गरेको होइन। मैले अघि नै पनि भनेको थिएँ, व्यवस्था आइसकेपछि यो कुरो चाहिँ अपराध हो, यो कुरो चाहिँ गलत हो भन्ने कुरो चाहिँ हामीले पहिचान गर्न सकेका छौँ। त्यही भएर चाहिँ हामीहरू कुन प्रकारको जीवन जिएका रहेछौँ? हामी गलत प्रकारको जीवन, होइन, एउटा पापपूर्ण जीवन जिइरहेका रहेछौँ। त्यही भएर व्यवस्थाले पनि हामीलाई दण्ड दिनलाई मात्र होइन, तर हाम्रो पापको पहिचान गराउन पनि यहाँ व्यवस्था आएको छ। त्यही भएर अब हामी कुन प्रकारले जीवन जिउने त? यहाँ व्यवस्था रहेछ भने चाहिँ झन् पाप बढ्नै पर्छ भने हो? होइन। हामी चाहिँ व्यवस्था अनुसार भए तापनि हामीले पाप रहित जीवन कसरी जिउने त? किनभने यो काम गर्दा गलत हुन्छ भने हामीले यो कामलाई चाहिँ कुनै पनि कामलाई त्याग्नलाई तयार हुनुपर्दछ। तर पनि यहाँ अर्को कुरो पनि सँगसँगै छ। पाप बढे तापनि अर्को कुरो के छ? अनुग्रह झन् बेसी मात्रामा बढेको छ। भन्नुको मतलब ख्रीष्टको प्रेम पनि त्यही अनुरूपमा हामीहरूप्रति अझ बेचिकन देखाएको छ। हामी पापमा थियौँ, हामी पापी थियौँ, तर परमेश्वरले के त हामीलाई त्याग्नु भयो त? परमेश्वरले साँच्चीकै पापलाई कहिले पनि मन पराउनु हुँदैन। तर पनि उहाँको प्रेमको कारणले गर्दा, यो अनुग्रहको कारणले गर्दा हामीलाई मौका दिनुभएको छ। तिमीहरू यो पापलाई छोडेर माथि निस्क, यो पापको दलदले खाडलमा अड्किएको छौ, तिमीहरू बाहिर उम्कन सक भनेर हामीलाई केही मौकाहरू दिनुभएको छ। अब यो मौकालाई लिएर हामी अघि बढ्नु पर्दछ। अनुग्रह झन् बेसी गरिकन फैलिँदै गएको छ। मृत्युको राज्यलाई जित्नको निम्ति अनुग्रह अझै बेसी गरिकन आएको छ र यही अनुग्रहलाई आज हामी विश्वासीहरूले पनि बाँड्दै जानु पर्दछ। हामी कतिको अनुग्रही बन्न सक्छौँ त हाम्रो छर छिमेक, हाम्रा ख्रीष्टमा विश्वास नगर्नुभएका साथीभाइहरूको निम्ति? हामी कतिको उहाँहरूलाई एउटा अनुग्रहद्वारा प्रेमहरू प्रकट गर्न सक्दछौँ त? किनभने अनुग्रहले अहिले राज्य गरिरहेको छ। तल भनेको छ, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आज हामीहरूलाई यही आशिष अथवा यही अन्तिम परिणाम हाम्रो निम्ति राखिएको छ कि अनुग्रहद्वारा धर्मी ठहराएर हामीहरू सबैजना अनन्त जीवनसम्म राज्य गरोस्। मृत्युको राज्य होइन, किनभने पापले को कारणले गर्दा एउटा मृत्युको राज्य गरिसकेको छ, त्यसले अहिले पनि गरि नै रहेको छ। तर हामीहरू सबै विश्वासीहरू अनन्त जीवनको राज्यमा छौँ। अब यो अनन्त जीवनको राज्यलाई हामी कसरी फैलाउन सक्छौँ त? मानिसलाई मृत्युदेखि हामी कसरी बचाउन सक्दछौँ त? हामीहरू सबैलाई प्रेम गर्छौँ, हामीहरू आफ्नो व्यक्तिहरूलाई, छर छिमेकलाई सबैलाई प्रेम गर्छौँ। कसैको पनि मृत्युको कुरोहरू सुन्छौँ भने हामीलाई धेरै नराम्रो लाग्छ, होइन? कसैको पनि मृत्युको कुरोहरू सुन्छौँ भने हामीलाई धेरै नराम्रो लाग्छ भने कोही मृत्युको बाटोमा जाँदैछ भने हामीले झन् कतिको प्रेम देखाउनु पर्दछ त, है? त्यही भएर हामीलाई चुनौती यही राख्न चाहन्छु कि हामीहरू त अहिले अनन्त जीवनको राज्यमा प्रवेश गरिसकेका छौँ। त्यो राज्यको अधिकार आज हामीलाई भइसकेको छ। जुन राज्यको अधिकार हामीले आदममा गुमाएका थियौँ त्यो हामीले येशू ख्रीष्टमा पाइसकेका छौँ। अब हामीहरू उहाँका छोराछोरी हुन सकेका छौँ। परमेश्वरमा हामीले त्यो राज्य पाइसकेका छौँ। अब यो राज्य हामीले हामीमा मात्र सीमित नराखेर हामीले अरू व्यक्तिमा पनि बाँड्नु पर्दछ। यो राज्यलाई अझै फैलाउनु पर्दछ। धेरै व्यक्तिहरू मृत्युको राज्यमा बसिरहेका छ, उनीहरूलाई थाहा छैन कि म मृत्युको बाटोमा हिँडिरहेको छु, मेरो मृत्यु पश्चातको जीवनलाई म के गर्छु उनीहरूलाई कसैलाई थाहा छैन। त्यही भएर हामी विश्वासीहरूको काम र कर्तव्य यही हुनुपर्दछ कि यस्ता हराएका व्यक्तिहरूलाई, यसरी मृत्युको राज्यमा बसेका व्यक्तिहरूलाई सुसमाचारद्वारा, ख्रीष्टको प्रेमद्वारा परमेश्वरको राज्य, एउटा अनन्त जीवनको राज्यमा हामीले स्वागत गर्न सक्नु पर्दछ, ताकि कसैले पनि
मृत्यु चाख्नु नपरोस् अथवा मृत्युको राज्यमा बस्नु नपरोस्। शारीरिक मृत्यु भए तापनि आत्मिक मृत्यु हुन नपरोस्। हामी परमेश्वरसँग आत्मिक राज्यमा पनि अनन्तसम्मको लागि ख्रिस्टको राज्यमा हामीहरू एउटा छोराछोरीको अधिकारमा लिएर होइन अधिकार लिएर हामीहरू परमेश्वरमा राज्य गर्न सकोस्। तपाईँहरूलाई चुनौती यही राख्न चाहन्छु कि हामीहरूले यो अनन्त जीवनको राज्यलाई हामी कसरी अगाडि बढाउन सक्छौँ त? हामी मण्डलीहरूसँग हाम्रो सङ्गतिहरू घरेलु सङ्गतिहरूसँग मिलेर कुन तरिकाले यो अनन्त जीवनको राज्यलाई हामी अगाडि बढाउन सक्छौँ? मृत्युमा को राज्यमा बसेकाहरूलाई हामी कसरी उम्काउन सक्छौँ अथवा उनीहरूलाई त्यस बाटोबाट कसरी हामी छुटकारा दिलाउन सक्छौँ? तपाईँहरू यही सोच्नुहोस् र हामी कसरी कार्य गर्न सक्छौँ त्यसलाई विचार गर्नुहोस्। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। पिता, हामी यसरी धन्यवाद दिन चाहन्छौँ आज जसरी वचनले आज हामीलाई सिकाएको छ कि यहाँ दुईटा राज्यको कुरोहरू छ, मृत्युको राज्य र अनन्त जीवनको राज्य। आज हामी कुन राज्यमा हिँडिरहेका छौँ त्यो हामीलाई थाहा छ पिता परमेश्वर, तर धेरै यस्ता व्यक्तिहरू छन् जुन मृत्युको राज्यमा अड्किरहेका छन्। आज यो मौका तपाईँले आज हामीहरूलाई दिनुभएको छ कि ख्रिस्टको राज्य अनन्त जीवनको राज्य हामीले ती व्यक्तिहरूलाई पनि बाँड्नु पर्दछ। अनि यो चुनौती लिएर अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस् र हामी हाम्रो जीवनमा पनि यो कुरो अनुभव गर्न सकौँ कि जब हामी मृत्युको राज्यमा थियौँ पिता परमेश्वर, हामीले धेरै कुराहरू गुमाएका थियौँ, तर जब हामी ख्रिस्टको अनन्त जीवनको राज्यमा आयो हामीले धेरै बढी गरिकन आशिषित र आशिष जीवन हामीले पाएका छौँ। हामी धन्यवाद भन्न चाहन्छौँ पिता परमेश्वर, तपाईँको पुत्रको बलिदानद्वारा पिता परमेश्वर यो सबै कुरो सम्भव भएको छ। आज हामीहरू तपाईँमा छुटकारा पाउने व्यक्ति भएका छौँ र पाएका व्यक्ति भइन सकेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ पिता परमेश्वर, तपाईँको राज्यमा आज हामीलाई प्रवेश गराउनु भएको निम्तिको लागि र यही चुनौती लिएर अगाडि बढ्नलाई पनि हामीलाई दिनोदिन तपाईँले डोर्याउनु भएको निम्ति पनि धन्यवाद छ पिता परमेश्वर। हामी यहाँ रहेका प्रत्येक विश्वासी जनहरूलाई यो चुनौती लिएर अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनन्त जीवनको राज्यमा सबैजना आउन सकुन्, हामी यही चाहन्छौँ पिता परमेश्वर। र हाम्रो प्रार्थना सबै ती व्यक्तिहरूको निम्ति गर्नेछौँ र हुनेछ जसले साँचो परमेश्वर येशू ख्रिस्टलाई पछ्याउन सक्नु भएको छैन र पाउन सक्नु भएको छैन। हामी प्रार्थना गर्न चाहन्छौँ कि उहाँहरूले पनि अबको चाँडै आउने दिनहरूमा चाँडोभन्दा चाँडो ख्रिस्टलाई साँचो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्न सक्नु भएको होस्। धन्यवाद छ पिता परमेश्वर यो समय र यो भागको निम्ति। धन्यवादको साथमा यो सारा बिन्ती प्रार्थना चलाउन चाहन्छु येशू प्रभुको उच्च र पवित्र नाममा। सबैजनालाई येशू ख्रिस्टको नाममा जय मसीह।